को प्रशिक्षण करते छौ। प्रशिक्षण में कसैले कालो झंडा देखाउने दुसाहस गर्छ र यो आन्दोलनलाई यो यो प्रशिक्षणलाई यो भेलालाई असर पारे पूरी दुसाहस गर्छ भने उसले आक्रमण मात्रै गर्यो भने हामी प्रतिकार गर्छौं। यो देनी बजारका ती प्रतिगामीहरूका कुन कुन घर हामीले चिनेका छौँ तिनलाई छट ठुकेर सडक लगाएछौँ भनेर मैले त्यही उनीहरूलाई सिडियो र डिएसपीलाई मैले विषयलाई यहाँले राम्रोसँग हृदय गर्नुभयो होला। मैले धेरै बाहिरका विषयवस्तुहरू लान चाहदिनँ। किन बाहिरका विषयवस्तु लान चाहदिनँ भने अहिले धेरै विषयवस्तु लग्यो भने त्यो लम्बिन सक्छ। विचारका विषयमा मैले अहिले केही विषय तपाईँसँग राखिनँ। पार्टीको अहिले तत्कालीन राजनीतिक परिस्थिति के हो जड रूपमा बुझ्न आवश्यकता छैन र हाम्रा दुई कमरेडहरूले नै हामीलाई प्रशिक्षण दिनुहुनेछ। त्यो भएको हुनाले कमरेडहरूले सङ्गठन फेरि पनि सङ्गठन सङ्गठन बिना केही पनि हुँदैन। जहाँ सङ्गठन छ त्यहाँ मात्रै क्रान्ति छ। लाखौँ भिड भए पनि त्यो भिडले केही गर्न सक्दैन। त्यो भएको हुनाले सबै कमरेडहरू सबै विधानमा सङ्गठन सञ्चालन गर्ने प्रणालीको व्यवस्था हामीले गरेका छौँ। हाम्रो पार्टीले लामो समयसम्म छलफल गरेर विधानमा त्यो व्यवस्था गरेको छ र हामीले पार्टी सञ्चालन गर्ने विधिको रूपमा बहुमत अल्पमतलाई पार्टीको प्रणालीको रूपमा हामीले उल्लेख गरेका छौँ। मैले यो कुरा तपाईँहरूलाई किन स्मरण गराउन खोजेको भने अधिकारी कमिटी हो प्रदेश कमिटीको तर्फबाट अरू कतिपय साथीहरू काली नदीको किनारमा मेघदी खोलाको किनारमा कसैको बारेमा बखान गर्दै हिँड्नुभएको होला। उहाँहरूलाई यो हलबाट आज तपाईँहरूले खारेज गरेर यो पार्टीमा आउनको निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। उहाँहरू बाटो बिराएर हिँड्नुभएको छ। त्यस कारणले आदरणीय कमरेडहरू यो पार्टी विधान पद्धति र प्रणालीले चल्ने पार्टी भएको हुँदाखेरि प्रदेश कमिटीले आज स्थापित गरे कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यस्तो प्रकारको हामीले देश निर्माण गर्ने सपना हामीले तपाईँहरूको बिचमा सम्प्रेषण गरेका छौँ र आज हामी त्यहाँ पुग्न पाएनौँ। राति सुतेको बेलामा सङ्घीय संसदको प्रतिनिधि कानुन बनाउने संस्था नियम कानुन बनाउने संस्था लोकतन्त्रको मुखरित गर्ने संस्था देशलाई नियमन गर्ने संस्था प्रधानमन्त्रीले रातारात विघटन गर्नुभएको हामीले सूचना थाहा पायौँ र सपनामा बिउँदै यस्तो हामीलाई महसुस भयो। एकत्वको निम्ति हो राजनीतिक स्थायित्वको निम्ति विकास र समृद्धिको बाटो हिँड्नको निम्ति समाजवादमा देशलाई पुर्याउनको निम्ति समाजवादी प्रणालीमा देशलाई पुर्याउनको निम्ति संविधानमा यो व्यवस्था गरिएको छ। 47 सालको संविधानमा यो व्यवस्था छैन। आदरणीय कमरेडहरू र आज हामीले यो बारेमा प्रधानमन्त्रीसँग कुराकानी केही पनि गर्नै नपाइकन पार्टीमा अलिअलि छ र कसैले पनि यहाँ प्रवक्ता साथीहरूले भन्नुभयो जस्तै यहाँ अहिले बजारमा कुराहरू काट्दै हिँडिएको छ। केपी बालाई काम गर्न नदिएको कारणले प्रतिनिधि सभा भङ्ग गरिएको भन्दा तपाईँहरूको कान कानमा गुन्जाइएको छ। म यहीँकै माननीय यहीँबाट तपाईँलाई निर्वाचित गरेको माननीयसित उभिएर म एक दिनभरि बहस गर्न तयार छु। माननीयहरूले प्रतिनिधि सभामा प्रधानमन्त्रीले ल्याएको उठाउनुभयो वाइबडी प्रकरणमा भ्रष्टाचार भएको छ त्यसको जवाब चाहियो भनेर प्रतिपक्षले कुरा उठाए। निर्मला हत्या प्रकरण अर्को पनि भागीरथीको हत्या भएको छ आज पनि प्रसङ्ग चलेको छ त्यसका हत्यारालाई कारवाही होस् भनेर प्रतिपक्षले कुरो उठाए। ऊ पनि औषधि ल्याउने कोभिडको बेलामा औषधि ल्याउने स्वास्थ्य सामग्री ल्याउने संस्थाको बारेमा भ्रष्टाचार भयो भनेर सदनमा कुरा उठ्यो देशमा कुरा उठ्यो सदनमा प्रश्न उठ्दाखेरि हामीले यी सबै प्रश्नका बावजुद पनि हाम्रो सरकार भनेर हाम्रो प्रधानमन्त्री हामीले सपोर्ट गर्नुपर्छ भनेर हामीले प्रतिपक्षले यिनी थुप्रै कुरा उठाउँदाखेरि पनि हामीले सहयोग गरेका थियौँ र म तपाईँहरूको भन्न चाहन्छु कुन हामी आधिकारिकताको मात्र विषय होइन हामीले
विकासहरु समृद्धिका नयाँ थप एजेन्डाहरु अगाडि बढाउनु पर्छ भनेर सरकारको नेतृत्व गरेको हुँदाखेरि प्रधानमन्त्रीलाई पार्टीको पद्धतिहरु चल्नको निम्ति हामीले सुधार दिएका हौ, हामीले मत राखेका हौ। कमरेड माधव नेपालले मत राख्नु भएको, कमरेड प्रचण्डले मत राख्नु भएको, कमरेड जल्लाजीले मत राख्नु भएको। मैले भन्दै थिएँ आज उहाँहरूले मत राख्दाखेरि म प्रश्न गर्न चाहन्छु, कमरेड माधव कुमार नेपालले तत्कालीन एमालेको संसदीय दलमा केपी ओली नै अबको दलको नेता हुनुहुन्छ र उहाँले प्रधानमन्त्री भनेर तत्कालीन एमालेको बैठकमा अर्को चित्र अगाडि बढाओस्, समाजवादको चित्र अगाडि बढाओस् भनेर उहाँलाई समर्थन गरेको स्थिति हो। गत साल मङ्सिर 5 गते पार्टी एकता भएको बेलामा जुन प्रकारको ओलीजीको भाषामा तमसुक लेखिएको भए तापनि कमरेड प्रचण्डले हाम्रो बिचमा जेसुकै लिखित सम्झौता भएको भए पनि तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर गत साल मङ्सिर 5 गते केपी ओलीजीलाई 5 वर्ष प्रधानमन्त्री चलाउनु भने होइन प्रचण्डले सदस्य बाटा छ, अखिलको इकाइ समितिको कुनै क्याम्पसको इकाइको अध्यक्ष छ, अनि उसैलाई केन्द्रीय सदस्य भने चाहिँ उही दङ्गाएर पल्ट लास्तो केन्द्रीय सदस्य पाएँ म के अरू भनेर यस्तो प्रकारले भ्रमित पारेर माओवादीका साथीहरूलाई केही बचेका लोभी साथीहरूलाई पत्र प्रष्टताको कुरा गरेर अनि त्यताबाट पनि भ्रम पार्ने कामहरू। त्यस कारणले यी दुइटै कुरा उहाँहरूले चलाइरहनु भएको छ, उहाँहरूले अगाडि बढाइरहनु रहनु भएको छ, त्यो भ्रममा नपर्नुको निम्ति म तपाईँहरूलाई हार्दिक फलालले र मदन भण्डारीले त्यही संस्कृति सिकाउनु भएको थियो, एकपटक त्यो संस्कृति सिकाउनु भएको थिएन भने तपाईँ छोड्नु कहाँ मार्क्सको कुरा, कहाँ लेनिनको कुरा, कहाँ समाजवादको कुरा, कहाँ चाहिँ मदन भण्डारीको कुरा, कहाँ पुष्पलालको कुरा, उहाँहरूले सबै कहाँ देश निर्माण गर्ने कुरा, भ्रष्टाचारको अन्त गर्ने कुरा, समृद्ध मुलुक निर्माण गर्ने कुरा, अहिले लिम्पिया लु धुरा लिम्पु लेक र काला पानी भरातमा परेर बसिराखेको छ, पार्टीमा छलफल चल्यो, कहाँ त्यो समस्या हल गर्ने कुरा। उहाँले ठुल्ठुला देशभक्तिका चर्का नारा दिने गर्नुहुन्थ्यो, उहाँको देशभक्तिको चर्को नारा एकजना भारतका प्रतिनिधि जहाजमा आए, उहाँहरू 4 घन्टा डिनर बस्नुभयो, ताली हानेर स्वागत गर्नुहुन्छ, अनि केपी ओलीजीले बस्नुहोस् भन्नुहुन्छ उहाँहरू बस्नुहुन्छ, अनि अर्को पार्टी प्यालेसमा कार्यक्रम हुन्छ अनि त्यहाँ त्यही ग्रुप जान्छ अनि त्यहाँ पनि त्यसै गर्नुहुन्छ उहाँहरू, अनि अर्को पार्टी प्यालेसमा कार्यक्रम हुन्छ अर्को नाममा अनि त्यहाँ पनि उहाँले त्यही गर्नुहुन्छ। र यस्तो प्रकारको व्यक्तिवाद नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले कहिल्यै पनि देखेका थियौँ, कहिल्यै पनि यस प्रकारको व्यक्तिवाद देखेका थिएनौँ। यो व्यक्तिवाद भनेको कम्युनिस्ट पार्टीभित्रको त कुरै छोडिदिनुहोस्, अरू कुनै बुर्जुवा पार्टीमा पनि यो हकको चाहिँ व्यक्तिवाद हामीले संसारमा कहीँ पनि देख्न पाएको छैन। त्यस कारणले संस्कृतिको हिसाबले, संस्कारको हिसाबले, देशभक्तिको हिसाबले, संविधानमा गरिएको व्यवस्थालाई रक्षा गरेर कार्यकारी प्रमुखको हैसियतमा तपाईँले त्यसलाई संरक्षण गर्ने प्रक्रियाको सुरुवात गर्ने हैसियतले, त्यसको साथसाथै पार्टीलाई विधि र पद्धति र प्रणालीमा चल्ने हैसियतले केपी ओलीजीले गम्भीर प्रकारको उल्लङ्घन गर्नुभयो। म पुनः भन्न चाहन्छु म्याङ्गी जिल्लाका तपाईँहरू आदरणीय कमरेडहरूलाई हेक्का रहेको छ, हामी संयुक्त सङ्घर्षको कुराकानी गर्दैछौँ टुङ्गोमा पुगेका छैनौँ, तर नेपाली काङ्ग्रेस सिङ्गो पार्टी सडकमा, जनता समाजवादी पार्टी हाम्रो कुराकानी चलेको छ, हामी संयुक्त छैनौँ तर जनता समाजवादी पार्टी पनि सडकमा, नागरिक समाज सडकमा छ, वकिलहरू सडकमा छ, बुद्धिजीवीहरू सडकमा छ, पत्रकार साथीहरू सडकमा छ, पूर्व प्रधान न्यायाधीशहरू सडकमा छैनन्, यो कदम संवैधानिक होइन वैधानिक छैन भनेर विरोध गरिराखेका छन्, पूर्व सभामुखहरू सबैले वक्तव्य दिएर प्रधानमन्त्रीलाई त्यो अधिकार छैन भनेर विरोध गरिराखेका छन्, पूर्व प्रधानमन्त्रीहरू सबैले विरोध गरेका छन्। त्यस कारणले हामी के भन्न चाहन्छौँ भनेदेखि तपाईँहरूले यो चाहिँ जनताको जनमतलाई मैले धेरै भन्न चाहन्न, तपाईँहरूको यो दिवा स्वप्न कदापि सफल हुने छैन। म्याग्दीका कमरेडहरू तपाईँहरूलाई हात छोएर कसैले देखायो भनेदेखि हामी तपाईँहरूलाई 7 दिन सडकमा आउनेछौँ, तपाईँहरू विरुद्धको अगाडि बढ्नुहोला, किनभने यो न्यायको लडाइँ हो, यो प्रतिगमनका विरुद्धको लडाइँ हो, जलीय अपराधको विरुद्धमा लड्नु हामीलाई इतिहासले सिकाएको छ, शहीदहरूले सिकाउनु भएको छ, हिजोको बलिदानले सिकाएको छ, हिजोको आन्दोलनले सिकाएको छ। हामी प्रतिगमनलाई सहन सक्दैनौँ, निरङ्कुशतालाई हामी सहन सक्दैनौँ, जसको जे नाममा आएको निरङ्कुशता भए पनि हामी त्यसलाई सहन सक्दैनौँ। त्यही रूपमा तपाईँहरू अगाडि बढ्नुहुनेछ। मैले धेरै सोभियत सङ्घ ढल्दै गर्दा
त्यत्रो महाशक्ति राष्ट्र ढल्दै गर्दा अमेरिकालाई एक्लै चुनौती दिइरहेको एउटा विश्वको एउटा ध्रुव ढल्दै गर्दा 100 जना पनि त्यसका मलामी जाने मान्छे मस्कोका सडकमा निस्केनन्। जब राइनाम कम्युनिस्ट आन्दोलन एक हिसाबले द्वितीयको सरकार बन्दा पनि रक्षात्मक भएर आफ्नै संविधान आफ्नै प्रणाली आफ्नै सरकार त्यसको विघटन र संविधान च्यापचुप गरेर आज हामीले हाम्रा प्राथमिकताहरू बदलेर प्रतिगमनको विरुद्ध सडकमा आउने अवस्था सिर्जना भयो। त्यसकारण यो आजको कुरा होइन, यो गल्ती हाम्रो थियो। यो भित्र को को पात्रहरूले के गरे तिनका बारेमा पनि मलाई सविस्तार केही कुरा गर्नु मन छ यहाँ समक्ष। लगायतको पार्टीको एउटा फोर्स थियो, साँचो कम्युनिस्ट पार्टीको उसले नेतृत्व गर्थ्यो। त्यही कारणले जब केपी ओली हाबी भइरहन्थे दुईटा पार्टीको एकता सम्भवै थिएन। जब एउटा दक्षिण पन्थ आफ्नो निहित स्वार्थको लागि बहुमत ल्याएर प्रधानमन्त्री हुनको लागि राई राई गर्नको लागि आजको स्थिति हेर्ने हो भने त एक प्रकारले एउटा निरङ्कुश त्यसको साक्षी कमरेड प्रचण्ड भन्नुभयो। र सबै ठाउँ केपी ओलीको भर्ती केन्द्र, न्यायालयमा केपी ओलीका महान्याधिवक्ताहरू प्रधान न्यायाधीश हुने लाइनमा संख्या गनेर कर्म संख्या वरियता गनेर नियुक्ति, न्याय परिषदमा त्यस्तै नियुक्ति, संविधानले उपसभामुख समेत संवैधानिक परिषदको सदस्य हुन्छ भन्ने व्यवस्था गरेको भएर त्यो पनि हिसाब किताब गरिकन संसदका सचेतकदेखि सभापतिहरूसम्म मन्त्रीहरूका बाँकीका त कुरा छोडिदिनु। जति कमेडी सोको प्रशस्ति हुन्छ हामी त्यति हाम्रो भूमिका बिर्सिने। आज हामी देवेन्द्र कमरेड पनि सांसद हो, मन्त्री भइहाल्नुहुन्थ्यो कि, म त हुँदैन थिएँ, मलाई राम्रोसँग थाहा छ, तर म चाहिँ सांसद। आज हेर्नुहोस् हाम्रा प्राथमिकता, पसिना काटेर पुष्माघको जाडोमा माइतीघर रत्नपार्कका चिसा सडकमा पलिटी कसेर प्रतिगमन सच्चाउनु भनेर हामी सडकमा छौँ कालो खुट्टा बाँधेर। हामी मात्रै होइन, राज्यका प्रधानमन्त्रीहरू भएका 3-3 जना पूर्व प्रधानमन्त्रीहरू पनि हाम्रै लाइनमा पलिटी कसेर बस्नु भएको छ। प्रतिसभाको सभामुख र उपसभामुख एउटै दलको एउटै समुदायको र एउटै लिङ्गको हुनु हुँदैन भने यही कारणले हो। राष्ट्रपति उपराष्ट्रपति यसो हुनुहुन्न भनेको पनि यही कारणले हो। यहाँ त मिल्दाको बखत चाहिँ विधि पद्धति कार्यक्रम केही चाहिएन। अहिले कमरेडहरू चिसो भुइँमा आएपछि थाहा पाउनु भयो, बल्ल थाहा पायौँ जानिन बिराइँ भन्नुभएको छ। अब बल्ल थाहा पाउँदा थाहा पाएपछि सच्चाउने चाहिँ बाटै छैन। यो आजको हाम्रो दुःख, यो दुःखको कारण पहिलो कारण चाहिँ हामीले विधि सम्मत पार्टी एकता गरेनौँ, सिद्धान्तको निरूपण गरेनौँ, सङ्गठनको आधार तयार पारेनौँ र गत 2 महिनामा एकताका सम्पूर्ण काम गरेर आगामी 2 वर्षभित्र एकता महाधिवेशन गर्ने भन्ने हाम्रो घोषणा होइन, त्यसका प्रति हामीले काम गऱ्यौँ, कार्टेलिङ गऱ्यौँ, पार्टी सदस्यहरू कामकाजविहीन महाराजा महारानीहरूका उप्री माथि चुप्री काम, अरू मान्छे भेडा गठाला, मुख्यमन्त्रीहरू पार्टीका प्रदेशका इन्चार्ज पनि, अरू मान्छेहरूले पार्टीमा चाहिँ यसो मर्दा पर्दा बिहा बर्तन केटाकेटीको गुन्यु चली आदि इत्यादिमा गएर पार्टी देखाउनु पर्ने, हाम्रो पार्टीको उपस्थिति देखाउनु पर्ने यो हालतमा कम्युनिस्ट पार्टी पुगेपछि एकैसाथ 72 जारी गरेको संविधानका माथि 5 वर्षमा यो खालको बलात् आक्रमण हुन्थ्यो भन्ने कुरा हाम्रो नेताहरूले नथापाउने कुरा र एउटै खराब चरित्रका व्यक्तिमाथि
शक्ति को अत्यधिक केन्द्रीकरण गर्नको लागि एक पछि अर्को कमरेड प्रचण्ड का प्रति दस वर्ष को जनयुद्ध का प्रति केपी ओली को धारणा के थियो पुराना रेकर्ड पल्टा हेरौं त्यही मान्छे एकाएक दुईटा यस्तो फरक उत्तर र दक्षिण क्यारेक्टर का व्यक्ति मिलेर पार्टी एकता हुन्छ भन्दा हामीले सन्देह व्यक्त गर्नुपर्ने थिएन। पार्टी एकता गर्छौं तर पार्टी एकता गर्नको लागि विचारमा टुङ्गो गर्छौं संगठनको आधारमा टुङ्गो गर्छौं राजनीतिमा टुङ्गो गर्छौं र समय सीमा भित्र पार्टी एकता गर्ने कुराको सुनिश्चितता गर्छौं भन्नुपर्ने थिएन। हेर्नुस् त हालत आज हाम्रो एउटै कम्युनिस्ट पार्टी छ एउटै कम्युनिस्ट पार्टी छैन दुईटा पार्टी भएका छन् दुईटा पार्टी भएका छैनन् एउटा सत्तामा छ सत्ताबाट हिजो राजा ज्ञानेन्द्रले गरे जस्तै जब राजा ज्ञानेन्द्रले शाह वंशको वंश परम्पराबाट शासनमा अग्राधिकार राख्ने राजतन्त्रात्मक व्यवस्थाको समूल नष्ट गर्ने चरणतिर जाँदै थिए राजा ज्ञानेन्द्रका अल्का अल्का कदका खोटाहरू नागरिकको अभिनन्दनका नाममा देशभरि डुलाइन्थ्यो। हुन त आज केपी ओलीको यो दक्षिण पन्थ यो सर्वसत्तावाद र यो कागजी तानाशाहको ओह्रालो त लागेकै छ तर आज काठमाडौँका पेटीहरूमा कागजी तानाशाहका ज्ञानेन्द्रका जस्तै अक्ला अक्ला कदका फोटोहरू प्रदर्शन भएको देख्नु भएन। बाटो त त्यतैतिर हो तर हामी हिँड्नै नपर्ने बाटो हिँड्यौँ नि त गर्नै नपर्ने बाटो गर्न पर्यो नि त आज हाम्रा प्राथमिकता अर्कै हुनु पर्थ्यो। आज महामारीको बेला जनतालाई कसरी सुरक्षित गर्ने कसरी भ्याक्सिन दिने यसको उपलब्धता के हुने हाम्रा विकास निर्माणका काम कसरी गर्ने जनताको जीवनको आजभन्दा क्वालिटी अफ लाइफलाई निर्माण गर्नको लागि के काम गर्ने हाम्रा प्राथमिकताहरू त अर्कै थिए नि त आज प्राथमिकताहरू सडकमा आएर प्रतिगमन सक्छौँ भन्ने ठाउँमा आयौँ किनभने हामीले जब गलत मान्छेलाई बनाए जाने बाटो यही थियो। अब यो बाटोबाट हिँडेपछि आजको दिनमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीले गरेको कदम केही छोराछोरी बा भन्ने छोराछोरीहरू र भजन मण्डलीहरूका लागि त धेरै रमिता नै छ। जबसम्म बा जीवित हुन्छन् सत्तामा हुन्छन् शक्तिमा हुन्छन् सबै चिज पाएका छन् ओडा ओडा तहका बाल सङ्गठनका अध्यक्षदेखि अहिले त सुकुम्बासीको जग्गा नामले बाँड्ने नामसम्मका राज्य मन्त्री मन्त्री सचिव सहसचिव उपसचिव अधिकृत तहसम्मको राज्यको तलब खाने तलबधारी नियुक्तिदेखि अनि अहिलेका म्यादी केन्द्रीय सदस्यसम्मको भर्ती बाको तागतमा मात्रै खान पाइन्छ भनेर ताली पिट्नेहरू त ठिकै छ बाको तागत सिद्धिँदैछ अस्ति 23 गतेको काठमाडौँको नारायण हिटीको पटाङ्गिनीमा गरेको सभाले देखायो भन्ने कुरा थाहा पाउँदै गरेका मित्रहरू अलमल परेको देख्दा चाहिँ मलाई ताजुब लागेको छ। अब अलमल नपर्नुहोस् राजा ज्ञानेन्द्रले नारायणी दरबारको लबीमा पत्रकार सम्मेलन गरेर राजतन्त्रको समूल अन्त्य भएको घोषणा गर्दै नागरिक जीवन यापन गर्नको लागि नागार्जुन तर्फ डेरा त्यही नारायणीको पटाङ्गिनीको मूल ढोकाबाटै निस्किएर गएका थिए। आज खड्गप्रसाद ओली त्यसको पूर्व अभ्यास स्वरूप नारायणीको पटाङ्गिनीको मूलद्वारको अगाडि मखमली मञ्च खडा गरेर पूर्व अभ्यास गरेर आफ्नो समूल राजनीतिको अन्त्य भएको घोषणा यही 23 गते गरिसकेका छन् र त्यसले उनको सबै मनोदशा मनोविज्ञान फेसियल एक्सप्रेसन र उनका छोराछोरी समर्थक शुभेच्छुक सारा भजन मण्डलीहरूलाई चकित बनाएर उनले आफ्नो अन्त्यको घोषणा गरिरहेन खारेज गरिदिनुहोस् बा धर्मनिरपेक्षता खारेज गरिदिनुहोस्
बा समावेशिता खारेज गर्दिनुस् बा राष्ट्रपतिलाई अलिकति अधिकार थप्दिनुस् होइन भने यता ल्याएर प्रधानमन्त्री बनाइदिनुस् बा गणतन्त्र त धेरै गाली गरे नि प्रधानमन्त्री नै बनाइदिउँ उहाँलाई सानो भए पनि सांस्कृतिक राजा ल्याएर राखिदिनुस् छोराछोरीहरूले फेसबुकमा लेख्दै थिए अनि तिनैका लिखतहरू हेरेर केही पञ्चायतकालीन प्रेत आत्माहरू केही दरबारी प्रेत आत्मा मसानहरू केही हिन्दू धर्म भीरुहरू त्रिशूल बाबाहरू त्रिशूल बाबा भन्दा कसैको मानवर्तन भएको नठान्नु होला धार्मिक कठमुल्लाहरू वा खड्ग प्रसाद ओलीले दरबार मार्ग र नारायणीको गेट अगाडि जयतुको जयतु आन्दोलनको स्तम्भ भएकातिर फर्केर एउटा अनौठो घोषणा गर्नेछन् जहाँ हाम्रा प्रेत आत्माहरूलाई शान्ति मिल्नेछ सात दशकको जनताको आकाङ्क्षाले निर्माण भएको संविधान त्यसका उपलब्धि दस वर्षको जनयुद्ध त्यस यताका सम्पूर्ण शान्तिपूर्ण विद्रोह र क्रान्तिबाट प्राप्त गरेका उपलब्धिहरू च्यातचुत पारिनेछ र नयाँ खालको तानाशाहको रूपमा केपी ओली खडा हुनेछन् भनेर मुसु मुसु हाँसेका प्रेत आत्माहरू जिल्ल परे त्यसका चाहिँ टाउको लुकाउँदै हिँडे तिन बजे साढे तिन बजेतिर सभा सकिएको थियो के भएछ भनेर हामी त्यही बाटो हिँड्दै गर्दा सोसल मिडियामा कस्तो भएछ सभा ड्रोन स्रोन पनि थियो फोटो खिच्ने भनेको त त्यति मान्छेको ड्रोनले फोटो खिचेको अनि मुसु मुसु हाँसिरहेका प्रेत आत्माहरू अब सके भनेर उनले बाटो लागे र आज थुप्रै ठाउँमा यसको भोइस चेन्ज भएको छ त्यसैले आज कमरेडहरू तपाईँहरू सही समयमा सही ठाउँमा उपस्थित हुनुभएको छ र यो अभियानमा जो छ छुट्नुभयो पश्चातापका साथ हामीसँग सामेल हुनुहोस् नेपाल कम्युनिस्ट आन्दोलन नेपाल कम्युनिस्ट पार्टीको मूल प्रवाह यही आन्दोलन हो जहाँ हामी उभिएका छौँ जहाँ भेला भइरहेको छ यही पार्टी कम्युनिस्ट पार्टीको म्याग्दीको पनि मूल प्रवाह हो राष्ट्रिय हिसाबले हामी जहाँ छौँ यही आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसो भए भएर धेरै ठुलो पश्चाताप पनि गर्न पर्दैन प्रतिगमनको मतियार भएर सधैँ सधैँका लागि राजनीतिक र सामाजिक हिसाबले सकिने या हाम्रो पार्टीका अध्यक्ष कमरेड जस्तै सिनियर पुस्तालाई सिरानी हालेर कृष्णबहादुर विकहरू विनोद केसीहरू बालकृष्ण सुवेदीहरू शेरबहादुर केसीहरू मुना बानियाहरू ज्योति लामी छानेहरू यी सुदिनहरू जस्ता युवा भाइहरू यिनीहरूको नेतृत्व गर्न आउनुहोस् तपाईँहरूलाई आज पनि उहाँहरूले काँध थाप्नुहुन्छ अभिभावकै मान्नुहुन्छ होइन भने समयले कसैलाई पनि माफी गर्दैन नयाँ ढङ्गले पुनर्गठित गरेर जाने कुराको सङ्कल्प गरौँ भन्ने ठाउँमा हामी आइपुग्यौँ त्यसकारण मलाई खुसी लागेको छ एउटा राम्रो कम्युनिस्ट पार्टी बनाउँ भने हो यहाँ त्यसैले मैले अगाडि पृष्ठभूमिमा भन्दै गर्दा हामी हिजो पार्टी किन बनाउन सकेनौँ के खराबी थिए र अब कम्युनिस्ट पार्टी कसरी बनाउँछौँ भन्ने कुराको सङ्कल्प हामीसँग छ आज हामी जहाँ उभिएका छौँ धेरै मान्छेहरूले भन्छन् कि एमाले फुटेको छ माओवादी एकै ठाउँ छ अनि एमालेका महाधव नेपाल सहितका मान्छेहरू प्रचण्डका मामुली कार्यकर्ता भएर गएका छन् त्यसकारण हामी एमाले हौँ भन्दै गरेका डङ्काका कुराहरू हाम्रा कतिपय मान्छेहरूलाई अमिलो लाग्दै हो कि भनेर उहाँहरूले पत्याउनु भएको छ सवाल कसको कार्यकर्ता को भयो भन्ने होइन
सवाल तपाईं कुन विचार बोकेर हिँड्नु भएको छ र समाज परिवर्तन गर्ने बाटोमा साँच्चै लोकतन्त्रका प्रतिको निष्ठामा विधि सम्मत दुनियालाई सञ्चालन गर्ने कुराको प्रतिबद्धतामा र इमानदारीतामा हामी कहाँ छौँ भन्ने कुरा आजको दिनमा महत्त्वपूर्ण भएन र कमरेड माधव नेपाल कमरेड प्रचण्ड एकै ठाउँ हुनुहुन्छ हामीलाई थाहा छ उहाँसँगको हाम्रो पारिवारिक सम्बन्ध भएर हामी एकै ठाउँ भएका होइनौँ यो पार्टीभित्र कम्युनिस्ट आन्दोलन साँचो अर्थमा कम्युनिस्ट आन्दोलनको रक्षा र विकासका लागि फेरि कम्युनिस्ट आन्दोलन केका लागि भन्दा बहुसङ्ख्यक श्रमजीवी वर्गको मुक्तिका लागि र गरी खाने वर्गलाई जति पनि भ्रष्टाचार जन्य कर्तुदहरू छन् र तिनमा संलग्न हुने मान्छेको लाई कारवाहीको लागि र हाम्रो आजको भन्दा समुन्नत र एक प्रकारको गुणस्तरीय जीवनका लागि कम्युनिस्ट पार्टी चाहिएको त्यो पार्टी यत्तिकै ब्यानरमा लेखेर मात्रै बन्दैन निरन्तरको विमर्श आज भूमि हिमसुकुमवासीको नाममा आयोग बनेको छ ओहिले ओलीको गुटमा लाग्ने लाग्नको लागि के भनिएको छ भने खास गरी तराईतिर तिमीलाई एक कट्ठा जग्गा दिन्छु केन्द्रीय सदस्य पनि बनाइदिन्छु पार्टीका हो भने पार्टीको जनसङ्गठनको के को तिमी यतापट्टि लाग मान्छेहरूले हामीसँग बार्गेनिङ गर्छौ तपाईँहरूले हामीलाई संरक्षण गर्नु भएन एक कट्ठा जमिन पाइएको छ हामी त गइन्छ त्यस्ता भन्नेहरूलाई मैले ससम्मान भन्ने गरेको छु तपाईँको उन्नति र प्रगति हुँदै चढ्दै चढ्दै जानुहोला जानुहोस् एक कट्ठा जग्गा नामसारी गरेर ल्याएर आउनुहोस् नेता पनि बन्नुहोस् तपाईँलाई शुभकामना छ नजानुहोस् म भन्दिनँ र कसैलाई भनेकै छैन जब यो बाटोबाट राइन्ती जान्छ नि राइन्ती ओलीको राइन्ती सिद्धेछ भन्ने कुराको यही हो उदाहरण आज जग्गा बाँड्नु पर्छ जग्गा कहाँ छ तथ्याङ्क अलिक के भन्छ जग्गा बाँड्नको लागि तथ्याङ्कमा जानु पर्यो नि हाम्रो जमिन कति हो त्यो जमिनलाई जङ्गलले कति कभर गरेको छ खोला नदी र बाटाले कति कभर गर्छन् खेतीयोग्य कति छ कतिमा आवास क्षेत्र छ कतिमा सरकारी अड्डा होलान् कतिमा यी विभिन्न परियोजनाहरू बनेका होलान् कतिमा उद्योग होलान् कति मान्छेको निजी लाल पूर्जा भएको खेती गर्ने जमिन होला आज केही महाराजाहरूको आयु लम्बाउनको लागि नक्कली भूमि आयोग बनाएर बाँड्ने भनेको जग्गा कहाँ हो बाँड्ने हो चाहिँ के बाँड्ने बाँड्ने पनि साँचो भूमि सुकुम्बासीलाई हो र उनको गुटमा लाग्नेलाई उनको गुटमा लाएर हामी प्रति सोसल मिडियामा जे पाइ त्यही लेख्नेलाई यही होइन अनि भूमि यही कस्तो आउँछ उद्योग चलेन भनेर दाबी गर्न आएमा प्लटिङ गरेर खान पाउने प्रावधान लेखेको कानुन हामीले पास गरेका छौँ त्यो कानुन पास भएपछि पनि राष्ट्रिय सभामा सच्याउन पाइन्छ कि भनेर प्रयत्न गर्ने र सांसदहरूको टोली लगेर डेलिगेसन जाने मान्छे हो त्यो भूमि ऐनका हरेक दफा दफा उपदफा मलाई थाहा छ कसका पक्षमा कानुन आयो भने चुनाव हारेका ओली गुटमा लगाएर छेउमा परेका मान्छेहरूलाई नियुक्ति गर्नको लागि आयोग बनाइएको छ आज राज्यको बर्मलुट राजस्वले साधन खर्च धान्दैन हामी भन्छौँ कि चालुतर्फको साधन खर्च घटाउने सरकारले कमिटमेन्ट गरोस् सङ्घ प्रदेश र स्थानीय तहमा भएका समानान्तर उस्तै प्रकृतिका काम गर्ने अफिसहरूलाई एकरूपता देऊ एकै ठाउँबाट चलाऊ माथि स्थानीय तल्लो तहमा भन्दा केन्द्रमा भएका यस्ता दोहोरो तेह्रो चरित्रका कार्यालयहरू खारेज गर दोहोरो तेह्रो सुविधा लिएका मान्छेहरूको सुविधा खोस जनताको ठाउँमा डेलिभरी गर्ने ठाउँमा कर्मचारीको एउटा खर्दा राख्ने सङ्घीय सरकारको माथि यति ठुलो कामकाजविहीन ढङ्गले सङ्घीय सरकारका मन्त्रालयहरूमा कर्मचारी नथुपार
दरबन्दी कटौती गर हामीले यस्तो भन्दै गर्दा ओलीका अरिङ्गालहरू गुरुरुरुरुरु आउने अनि हाम्रो यही समाज हो ताली टिप्ने अनि ऋण लिने तलब पाउने आज ल्याएको ऋण भोलिका पुस्तालाई तिर्ने राज्यको लियाबिलिटी दायित्व हुन्छ यसका माथि कसैले प्रश्न नगर्नु गाडी सबै चिज किन्दाखेरि कर तिर्छौँ राज्यलाई प्रत्यक्ष अप्रत्यक्ष विभिन्न खालका कर तिर्छौँ त्यो करबाट आज केपी ओलीको रजाई चलेको छ दरबार मार्गदेखि लिएर काठमाडौँका सडकका भित्ता भित्तामा फोटो झुन्डाउनेदेखि सारा यी मोटरसाइकल रेली जिउमा टी सर्टदेखि लिएर तपाईँका यी विभिन्न काम हाम्रो समाजले यसको स्रोत के हो यो कहाँबाट खर्च भएको छ हामी प्रश्न गर्छौँ राज्य यस्तै हुन्छ उनका मान्छेको लुटपाट छ यो सबै ठाउँमा त्यस कारण यो लुटपाटका विरुद्ध बोल्नुपर्ने होइन राज्यको सम्पत्तिको दोहन भ्रष्टाचार एउटा फर्जी अपरेट गर्ने भनेर दूरसञ्चारले एनसेलले 5 अर्बमा गरेको काम दूरसञ्चारले 26 अर्बमा गर्छ 12 महिनामा गर्ने भन्ने काम आज 24 महिना चल्दैछ त्यो पनि सबै ठाउँ चल्दैन भ्रष्टाचारका कुरा एउटा सेक्युरिटी प्रेस किन्दाले खुलेआम 70 करोड बार्गेनिङ गर्दा खाएको त होइन नि बार्गेनिङ त गरेको हो नि भन्छ हाम्रो समाज कस्तो पवित्रता खाइ त हालेको छैन नि माग्या मात्रै त हो नि यस्तो पनि हुन्छ र एउटा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दा 27-28 कति हो अर्बको मामलामा 70 करोड बार्गेनिङ गर्ने पात्राले 55 अर्बको योजना 1 खर्बका आयोजना 5 अर्बका आयोजना यी गर्दै गर्दा के हालत होला कानुनहरू हामी कति मिलाइ बनाएका होला कोभिडमा डाक्टरले लाउने पिपिईदेखि कोभिडको उपचारसम्म कति वर्ग लुट भयो होला हाम्रो समाज यस्तो छ ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्छ नेपाल भ्रष्टाचारमा पहिलेभन्दा 4 स्थान बढ्यो भन्छ बाका खोटा राखेर बाले घोषणा गर्दैछन् क्या बा यस्तो भ्रष्टीकरणको समाज सत्तात्मक यो व्यवस्था र संविधानको रक्षा तोपिने आज हाम्रो अगाडि 2 मात्र विकल्प छ कसैले 3 विकल्प गरेर तर भन्छ भने त्यो अवसर बाँड्यो त्यसलाई समयमा चिनौँ इराक वारको बेला जर्ज डब्ल्यू बुसले भनेको थियो दुनियाँलाई चुनौती दिएको थियो कि तिमी अमेरिकाको पक्षमा आऊ कि तिमी आतङ्कवादी हो हाम्रो पनि भनाइ आज यही हो कि तिमी ओलीको प्रतिगमनकारी निरङ्कुश तन्त्रको मतियार बन तिम्रा विरुद्ध हामी हदैसम्मको सङ्घर्ष गरेर विजय प्राप्त गर्छौँ कि आऊ कम्युनिस्ट आन्दोलनको रक्षा र विकासका लागि यो संविधानलाई संरक्षण गर्न कानुनको परिपालन गर्दै अगाडि बढ्न लोकतान्त्रिक भ्यालु सिस्टमलाई मान्न मलाई थाहा छ र यो पनि सबैले सुनन् कि यो पार्टी विभाजन गर्ने हदसम्म आफ्नो निस्वार्थको लागि हरेक बेला ताना बाना एलायन्समा छ कि ओलीको एलायन्स कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एलायन्स बिचमा कुनै धुर्वै छैन बिचमा अल्मलिनुभएका मित्रहरूले किप्ता क्लियर गर्दा राम्रो हुन्छ यो फेरि च्यालेन्ज पनि होइन मेरो अब कतिपय मित्रहरूले आज भात खाने ठाउँमा पनि भन्दै हुनुहुन्थ्यो हामी त सूर्य चिन्ह जता लाग्छ त्यतै त्यो पनि ठिक छ निर्वाचन आयोगले प्राइमेरी एसियामा के भन्यो भने पहिलो नजरमै के भन्यो भने 60-70 जना ओली काङ्ग्रेसका मान्छेहरू बसेर 2200 जनाको कभर लेटरमा 1000 जनालाई नियुक्ति गरेको केन्द्रीय कमिटी खारेज गरिदियो होइन र खारेज भयो होइन निर्वाचन आयोगमा 401 बखत पेस गरेको 441 सदस्य केन्द्रीय कमिटीलाई मात्रै निर्वाचन आयोगले चिन्यो सत्य हो नि यो त 441 सदस्य केन्द्रीय कमिटीमा
प्रक्रिया कुराएर पार्टीको नाम झण्डा र चिन्ह दावा गर्न आऊ भनेर निर्वाचन आयोगले भन्यो। कमरेड प्रचण्ड र माधव नेपाललाई छुट्टै पार्टी र केपी ओलीलाई छुट्टै पार्टी मानेन कि 441 जना केन्द्रीय सदस्य भएको यो एउटा पार्टी हो। अब तिमीहरू को को कता जान्छौ दाबी पेश गर्न आऊ भनेपछि अस्ति 19 गते केन्द्रीय कमिटीको बैठक बसेर 288 जना केन्द्रीय सदस्यहरू सशरीर उपस्थिति भएर विधानपूर्वक कानूनले तोकेको हितपूर्वक निर्वाचन आयोगमा हामीले दाबी पेश गरेका छौँ। 441 को 288 जना कति हो तर हाम्रा कोही दिनुहुन्छ भने उही बाले संघीयता गणतन्त्र खाइदिएर सानो सांस्कृतिक राजा ल्याइदेलान् भनेर केही दरबारीय प्रेत आत्माहरूले अस्ति 23 गते यसो मुख बाहेर हेरे जस्तै बाले सेटिङ गरेका छन् अनि त्यो सेटिङबाट सबै प्राप्त हुन्छ। हेर्नुहोस् अब बाका अगाडि सेटिङ शब्द मात्रै बाँकी छ, कानुनको अगाडि सेटिङले केही पनि काम गर्दैन, विधिमा सबै हिँड्नुपर्छ। अब प्रतिनिधि सभा स्थापना हुन्छ कि हुँदैन, यो चिन्ह नाम झन्डा त हामी नै पाउँछौँ, यसमा कुनै यसमा तर बट यो हुने कुरै भएन, यो बहुमत अल्पमत तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्रीले जुन स्वेच्छाचारी कदम अगाडि सारेर निरङ्कुशता लाग्ने प्रतिगमनकारी काम गर्नुभएको छ त्यो कामलाई के सर्वोच्च अदालतले यस्तो गैर संवैधानिक कामको पनि उसले चाहिँ सहीसाफ गर्देला, त्यहाँ पनि भनिएको छ सेटिङ छ भनेर। मेरो विचारमा यही डेढ महिना चाहिँ ओलीको सेटिङ छ भन्दै हामी रणभुल्लमा पर्यो। आज सर्वोच्च अदालतको संवैधानिक बेन्चमा के डिबेट भइरहेछ, रिट निवेदन निवेदकको तर्फबाट हाम्रा अधिवक्ताहरूले 13 दिन दमका साथ आफ्नो दाबी दलित र बहस प्रस्तुति गर्दै गर्दा दुनियाँ तरङ्गित थियो, संविधान फर्काई फर्काई हेरेको थियो, संविधान कसरी विकास भयो, विधायकी मनसाय के थियो, प्रधानमन्त्रीलाई के अधिकार छ, इतिहासमा के थियो, आज के छ, यो संविधान जनताले बनाउँदा हामीले के बनाएका थियौँ, छलफल के चलिरहेको थियो र केपी ओली प्रधानमन्त्रीलाई अधिकार छ कि छैन, र मूलत हामीले राजनीतिक स्थायित्व र विकासका लागि संविधानमा के व्यवस्था गऱ्यौँ सुधारिएको संसदीय व्यवस्थाभित्र भन्ने सन्दर्भमा तमाम भलीभाती बहस भएको छ र त्यो सर्वोच्च अदालतमा संवैधानिक इजलासमा भएको छ, दलभित्र भएको छ, नागरिक आन्दोलनमा भएको छ, विद्वान मित्रहरूले बहस गरेको सुन्नुभएको छ। प्रधानमन्त्रीले त अचम्मको अधिकार हुन्छ, उहाँले त विघटन गर्न पाइहाल्नुहुन्छ, बेलायतमा पनि यस्तो भएको थियो, पाकिस्तानमा यस्तो भएको थियो, श्रीलङ्कामा यस्तो भएको थियो, 47 सालको संविधानमा यो थियो, 19 सालको संविधानमा यो थियो, अन्तरिम संविधानमा यो थियो, कुरा छ बहुत अस्तिको नयाँ संविधानको। हाम्रा विद्वान अधिवक्ताहरूले संविधानका त गफ गर्छन् तर नेपालको वर्तमान संविधानको होइन, कहाँ कहाँको कुन कुन संविधानको जे कुरा मिल्दैन र गलत हो भनेर सच्चाइका साथ हामी यहाँ आयौँ त्यो संविधानको गफ गर्छन्। अनि कुरा गर्नुपर्ने थियो यो देशको, हामीले दुईटा प्रकारको निर्वाचन प्रणाली अवलम्बन गर्दै गर्दा संविधान सभामा त थ्रेसहोल्डको व्यवस्था पनि नभएको बेला, अहिले त कानुनमा थ्रेसहोल्ड राखेका छौँ 3.5% कि 3% एउटै पार्टीको बहुमत आउँदैन र धेरै पार्टीको सरकार बन्दै गर्दा राजनीतिक अस्थिरता सिर्जना हुने कारणले गर्दा सुधारिएको लोकतन्त्रलाई प्रधानमन्त्रीले संसदमाथि कन्ट्रोल गर्न नसक्ने र प्रधानमन्त्रीलाई संसदले जहिले पनि च्यालेन्ज गर्न नपाओस् भनेर 2 वर्ष नहुँदासम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने सहितका केही स्पष्ट नयाँ व्यवस्था गरेर नयाँ संविधान जारी भएको। त्यसकारण यो संविधानको कुरा गर्दैनन् साथीहरू, यो देशको कृष्णल जजहरू हुन्छ, न्यायपालिका हुन्छ भन्ने मलाई लाग्दैन, किनभने हरेक मान्छेको डिग्निटी अफ लाइफ, जीवनको इज्जत छ, पेसाको डिग्निटी छ,
कामको डिग्निटी छ र न्यायलाई प्रतिको जनताको विश्वास छ। त्यसकारण कसैको सनक अहंकार र उत्साहलाई साक्षी बस्ने काम न्यायालयले गर्दैन भन्ने हाम्रो विश्वास छ। त्यही कारणले हामीले रिट निवेदन लगाएर गएको। त्यसैले समय लागेका छन्। 13 दिन उनीहरूको बहस भइसके पछाडि फेरि हामीले हाम्रो प्रतिवाद गर्छौँ। त्यसपछि इमिकस क्युरीले आफ्नो राय दिन्छ। त्यस पछाडि संवैधानिक बेन्चले राय दिँदा फेरि पनि हामीलाई अझै 2 हप्ता लाग्न सक्छ। तर फैसला संविधानको सही व्याख्या र संविधानलाई सही ट्र्याकमा ल्याएर लोकतन्त्रको संरक्षण गर्ने र जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभालाई पुनस्थापना गर्ने पक्षमै आउँछ भन्ने कुरामा हामी दृढ विश्वास छ। त्यही भएर हामीले संवैधानिक परिषदले गरेको असंवैधानिक कदमका विरुद्ध पनि सम्माननीय सभामुखज्यूको तर्फबाट अर्को रिट निवेदन लगाएर पनि गएका छौँ। संविधानमा हुँदै नभएका व्यवस्था टेकेर एक प्रकारको निरङ्कुश स्वैच्छाचारी शैलीमा जुन काम प्रधानमन्त्रीले गरिरहेका छन् त्यसको कार्यदायको सामान्य दर्ता चलानी शाखाको कर्मचारी जस्तो गरी राष्ट्रपति कार्यालयबाट जे भइरहेको छ त्यसका विरुद्ध राजतन्त्रका बारेमा राजाकै बारेमा पनि प्रश्न गरेको पुस्ता हो यो। राजतन्त्रको सान्दर्भिकता सोकियो भनेर नारायण ईटीको नाककै मुनि सार्वजनिक बहस गरेर आएको पुस्ता हो यो। त्यसकारण कुनै तन्त्रको कुनै